प्रेम सम्बन्ध तुङ्गेपछि कलाकारहरूको फिल्ममा सहकार्य त टाढाको कुरा, एकअर्काको नाम समेत सुन्न चाहँदैनन्। तर अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठले भने ब्रेकअप पछि पनि निरन्तर फिल्ममा सहकार्य गर्दै आइरहेका छन्। केही समय अघि फिल्म भाइरल गोर्खेमा एकसाथ काम गरेका उनीहरूको अब अर्को फिल्ममा पनि सहकार्य निश्चित भएको छ। त्यो फिल्म हो विनोद। बिहिबार सौगातको अभिनय रहने जानकारी दिँदै फिल्मको एआई जेनेरेटेड पोस्टर सार्वजनिक गरिएको थियो। त्यो पोस्टरमा सृष्टिले पनि आफ्नो फेसबुक र इन्स्टामा साझेदार गरेकी छन्। तर पोस्टरमा उनको नाम छैन। निर्देशक बलिराम चौहानले विनोदमा सृष्टिको पनि अभिनय रहने जानकारी दिए। छायाङ्कन भने आगामी मङ्सिरमा गरिने उनको भनाइ छ। फिल्म पौराणिक कथामा बन्न लागेको निर्देशक चौहान बताउँछन्। यो पिरियोडिक वार ड्रामा हो। उनले सौगातको चरित्रबारे पनि जानकारी दिँदै भनेका छन्, उहाँको चरित्रलाई भगवान शिवसँग जोड्न मिल्छ। उहाँको भूमिका पुरै एक्सन पनि होइन र पुरै सोझो पनि छैन, एकदमै डायनामिक चरित्र छ। समाजमा त्यो चरित्र साधारण छ, पछि घटना परिघटनाले ऊ समाजकै मसिया बन्छ। बागमती नदीसँग जोडेर तराई र पहाडको सङ्गम स्थलमा छायाङ्कन गर्न लागेको फिल्ममा प्रकाश घिमिरे, प्रवीण खतिवटा, दिव्य देव लगायतको पनि अभिनय रहनेछ भने केही स्थापित कलाकारको केमियो पनि रहने जनाइएको छ। फिल्म सन् 2025 रिलिज हुनेछ। अहिले पिताम्बरको छायाङ्कनमा व्यस्त रहेका सौगातले विनोदभन्दा अघि बलिदान र कल्लीको छायाङ्कन भ्याउनेछन्।